यस दसैँको लागि हामी चाहिँ अब लमजुङदेखि हिँड्न लगाइसक्यो। ब्याकप्याक भइसक्यो, यता मान्छेहरू आइसके। अब हामी लाग्छौँ दिउँसोको 2 बजी सकेको छ। अब हामी यताबाट भोटलेटारबाट नुवाकोटको लागि प्रस्थान गरिसक्यौँ। यो चाहिँ हामी अब दमौली निस्किने बाटोमा आइसक्यो। दमौली भोटलेटार चोक ननिस्केर हामी डाइरेक्ट यतापट्टि पेट्रोल पम्प साइडमा निस्केर पृथ्वी राजमार्गलाई भेट्छौँ। दमौली बजार नि एकदम राम्रो भइसकेको छ र दसैँमा मौसम पनि एकदम खुलिराखेको छ। र आजको यात्रा अब कस्तो हुन्छ, माथि मध्य पहाडी लोकमार्ग हुँदै जाने भन्ने प्लानिङ थियो, तर फेरि यताको राम्रो बाटो हेर्दै जाउँ भनेर हामी यता आएका छौँ। हेरौँ अब बाटोतिर जामसाम नभइदिएदेखि एकदम राम्रो हुन्थ्यो। दसैँको बेला जाम त भइहाल्छ, तर लामो समयसम्म जाम नपर्दैदेखि त्यही ठुलो कुरा हो हाम्रो लागि चाहिँ। अब हामी अब लगभग 2 बजे निस्क्यौँ भनेपछि 3, 4, 5, 6, 7, 8 बजेतिर घर पुग्छौँ। त्यसपछि अब घरमा पुगेर दसैँ यसपालि टिका त छैन, तैपनि खानपिन आफन्तहरू भेटघाट गरेर मनाउने विचार छ। ल यो चाहिँ हामी अब पृथ्वी राजमार्ग दमौलीभन्दा अलि माथिपट्टि निस्किसक्यौँ। र यहाँबाट एकदमै कति लेन हो, 4 लेनको बाटो, ठुलो प्लस 4 लेन भन्छ कि 6 लेन भन्छ त्यो चाहिँ थाहा छैन, तर एकदम कलरफुल पनि बनाइसकेको छ। पहेँलो र कालो रङ लगाइसकेपछि मौसम एकदमै क्लियर छ, निलो आकाश देखिएको छ, केही मात्रामा बादलहरू छन्। यस्तै राम्रो बाटो नेपालभरि भइदिएको खण्डमा त हामीलाई एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्न पनि एकदम सजिलो हुने थियो। अब हामी यो दमौलीबाट लगभग आधी घन्टा 45 मिनटमा त अब हामी अहिले चाहिँ यो डुम्रे बजार आइपुग्यौँ। डुम्रे बजार पनि एकदमै राम्रो भइसकेको छ। पहिला त्यहाँ हिलो थियो, बाटो एकदमै अप्ठ्यारो थियो, अहिले चाहिँ अब एकदमै राम्रो भइसकेको छ। माथि बन्दीपुर जाने केबल कार चलाएको छ कि आजभोलि थाहा छैन। अस्ति जेएनजीको आन्दोलनमा जलायो भन्ने सुनेको। अब यो डुम्रे बजार एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। व्यवस्थित पनि देखिन्छ अब डुम्रे बजार। अब यहाँबाट हामी दाहिनेतिर लाग्यौँ भने चाहिँ बेसीसर जान सकिन्छ। बेसीसर मनाङ जाने मेन रोड यहाँबाट बायाँतिर जानुपर्छ भनेदेखि अब यहाँबाट हामी माथि डुम्रे बन्दीपुरको 5 स्टार होटेल देख्न सक्छौँ माथि थोरै। यो चाहिँ हाम्रो डुम्रे बजार। यहाँ पनि म यता आउने बेलासम्म बाटो भर्खर बन्न लागेको थियो। अहिले चाहिँ ओहो मुगलिङ नपुग्दै जाममा पो परियो त। के भन्ने ठाउँ हो यो, खाजा खान र
अब आधी घन्टामा हामी गल्छी खोज्छौँ। 3 4 5 6 7 8 खानाको अवस्था एउटा मात्रै हो। एउटा त भेट्छ। त्यस्तो दामी जुत्ता ल्याएर क्या कसको जुत्तै हो। हामी हिजो बेलुका 8-9 बजेतिर घर आइपुगेपछि अब खानपिन गरेर सुत्यौँ र बिहान सबेरै गएर म 6 बजेबाट लठारो ल्याएँ र 2-3 बजेदेखिबाट पिङ बनाउन सुरु गरेको, तर आजैको दिनमा सफल हुन सकेन। भोलि बनाउने शर्तमा हामी सबै छुट्यौँ र रातभरि पानी पर्यो। बिहानको मौसम खुलेर यस्तो दामी देखियो। बिहान हाम्रो गाउँबाट देखिने दृश्य हो यो चाहिँ। बादलहरू हुस्सुहरू बिहानै तलबाट माथितिर सर्दै आउँछ। त्यसपछि घाम उदाएपछिको दृश्य एकदमै मनमोहक देखिन्छ। नुवाकोट जिल्लाको पञ्चकन्या गाउँपालिका वडा नम्बर 5 स्थित जैसी गाउँ भन्ने ठाउँ हो यो चाहिँ। यहाँबाट हिमालहरू त देखिन सकिँदैन र यताबाट शिवपुरीको डाँडाहरू चाहिँ देख्न सकिन्छ। बेला मौकामा त्यहाँ हिउँ पनि पर्छ र बिहान 7 बजे 8 बजेतिर हामी सबैजना बेला जम्मा भएर फेरि पिङको काम सुरु गऱ्यौँ र हिजो चाहिँ पिङ बाँस अलिक कमसल भएर राम्रो बन्न सकेको थिएन र बिचमा पनि सपोर्ट हालेर हामीले यसपालि तीनवटा 6वटा लिङ्ग गाडेर चाहिँ पिङ बनाउन लागेका थियौँ। सबैजना मिलेर सबैको सरसल्लाहमा पिङ बनाउँदाखेरि लगभग 2 दिन जति लाग्यो। अब हेरौँ अन्तिममा कस्तो बन्छ हाम्रो पिङ। सबैजना खेल्नको लागि आतुर देखिन्छन्। पिङ बनाउन लागि माथि सन्देश र सन्तोष चढेको छ दाजुभाइ। अब त्यहाँ काफेमा पराल राखिसकेपछि अब त्यहाँनिर हामीले बिचमा राख्ने बलो भन्छ कि के भन्छ त्यसलाई बाँधेर हामीले माथि पुर्यायौँ र माथि अब तिनीहरू 2 जना मिलेर मिलाएर राख्दैछन्। मिलाएर राखेपछि अब एकछिनपछि त्यहाँनिर पिङको लठारो बान्ने काम सुरु गरे केटाहरूले। पिङ बाँधिसकेपछि कस्तो देखिन्छ। बच्चाहरू यहाँ पिङ खेल्नको लागि आतुर भइसके। पिङको लागि अब सबैजना आतुरै छन् भन्नुपर्छ। र यही बिचमा हाम्रो मेरो साथी चन्द्रलाल पनि आइपुगे तलबाट। अब यहाँनिर लठारो बाँध्ने बित्तिकै काम्रो पनि बन्दैछ यता साइडमा। केही भिरालो जमिन छ। अब त्यसमा मच्याउनको लागि बच्चाहरूलाई सजिलो हुन्छ भनेर पनि भिरालो जमिनमा बनाएको छौँ यसपालि पिङ। अब त्यहाँनिर हाम्रो रामेश्वरको बुवाले सबै पूजाआजा गरिसकेपछि त्यसमा सररररर हैन